नमस्कार सबैमा। आजको यस भिडियोमा मैले एमए इकोनोमिक्स फर्स्ट सेमेस्टरको डेभलपमेन्ट इकोनोमिक्स को युनिट 4 प्लानिङ च्याप्टरमा पढ्ने डेभलपमेन्ट प्लानिङ इन सार्क कन्ट्रिज टपिकको एन्सर कसरी प्रिपेयर गर्ने त्यो विषयवस्तु हजुरलाई भन्दैछु है। अब हजुरलाई यो डेभलपमेन्ट प्लानिङ इन सार्क कन्ट्रिजबाट आयो भने हजुरलाई 10 मार्क्समा पनि आउनसक्छ, 5 मार्क्समा पनि आउनसक्छ। अब यसमा हजुरलाई प्रत्येक कन्ट्रिजको प्रायोरिटिज, कन्स्ट्रेन्ट अथवा एचिभमेन्टहरू मध्ये कुनै यो 3टा मध्ये कुनै 2टा अथवा एउटा अथवा तिनीवटै पनि सोध्न सक्छ होइन। अनि यसमा हामीले कसरी आफ्नो आन्सर प्रिपेयर गर्ने, के इन्क्लुड गर्ने त्यो म ब्रिफली भनिदिन्छु यो भिडियोमा। ओके, फर्स्टमा त हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि सार्कको थोरै भयो नि थोरै 2-3 लाइन ब्याकग्राउन्ड लेख्नु पर्यो होइन। 2-3 लाइन हुन्छ कि 4-5 हजुरले जति सक्नुहुन्छ। अब सार्क 1985 मा इस्टाब्लिस भयो अनि मेम्बर कन्ट्रिजहरू के हो होइन। अनि त्यसपछि सार्क इज डोमिनेटेड बाई इन्डियन पोलिटिक्स, कल्चर एन्ड इकोनोमी। नर्मली सार्क कन्ट्रिज अब इन्डियन पोलिटिक्स, कल्चर, इकोनोमीले डोमिनेटेड छ नर्मली होइन। हजुरको 75% अफ द जिडिपी त इन्डिया एक्लैले बनाउँछ। यो कुराहरू अथवा हजुरले जाने कुराहरू लेख्नुहोस्। त्यसपछि हजुरले प्रत्येक कन्ट्रीको प्रायोरिटिज सोध्यो भने प्रायोरिटिज, कन्स्टेन्ट सोध्यो भने कन्स्टेन्ट र अचिभमेन्ट सोध्यो भने अचिभमेन्ट, यसरी हजुरहरूले ब्रिफली राख्नुपर्ने हुन्छ। अब पाकिस्तानको हजुरको प्रायोरिटिज अफ डेभलपमेन्ट भनेको अब हजुरको क्लाइमेट चेन्ज छ, फ्यामिली प्लानिङ, एग्रिकल्चरल एन्ड रुरल डेभलपमेन्ट भयो अनि क्वालिटी अफ लाइफ भयो। त्यस्तै पाकिस्तानको कन्स्ट्रेन्ट भनेको हजुरको पपुलेसन हो, इन्फ्लेसनरी प्रेसर हो, अनि त्यसपछि लो एचआरडी हो होइन। अनि त्यस्तै डिक्लाइनिङ प्रोडक्टिभिटी, डिकेड्स लङ स्ट्रगल, क्वालिटी गभर्नेन्स, अ लार्ज एन्ड लस मेकिङ पब्लिक सेक्टर, इन्स्टिट्युसनल स्ट्रेन्थ, यो कुराहरू भइहाल्यो। त्यस्तै अचिभमेन्ट भनेको हजुरको प्रमोसन अफ प्राइभेट सेक्टर अनि इकोनोमिक ग्रोथ। त्यसपछि अब एग्रिकल्चरमा पनि एचिभ भएको धेरै अगाडि बढिसकेको छ पाकिस्तान। त्यसै गरी हजुर इन्डियामा आउनुहुन्छ। इन्डियामा हजुरले प्रायोरिटिजमा हजुरको इन्डियाको प्रायोरिटिज भनेको स्किल डेभलपमेन्टमा छ, अहिले एजुकेसनमा छ, एग्रिकल्चर, इम्प्लोइमेन्ट, इरिगेसन अनि त्यसपछि पावर एकुमुलेसनमा छ है। त्यस्तै गरी कन्स्ट्रेन्ट भनेको चाहिँ हजुरको कन्स्ट्रेन्ट जस्तो इकोनोमिक फिल्डमा चाहिँ खासै देखिँदैन होइन। बट केमा छ भन्दाखेरि पोलिटिक्स, एडमिनिस्ट्रेसनमा छ। अनि अर्को भनेको अभाइबिलिटी अफ क्वालिफाइड क्याडर्स भन्नाले पर्सनलहरू। त्यस्तै एचिभमेन्ट भनेको इन्डियाको मच प्रोग्रेस एचिभ इन मेनी सेक्टर्स अफ द इकोनोमी होइन। इभन इन्डिया त वर्ल्डकै 50 टर्म्समा बढ्छ जिडिपीमा होइन। ओके, अहिले अपडेटेड भर्सन चाहिँ एकचोटि हजुरहरूले पनि हेर्नु होला। त्यस्तै गरी राइजिङ एन्ड पुसिङ मिडल क्लास एन्ड एन्टरप्रेनर्सहरू भयो, रिफर्म्स एन्ड अफ मोर प्राग्मेटिक अप्रोच इन प्लानिङ इन्क्लुडिङ प्राइभेट एन्ड पब्लिक एन्टरप्राइज पार्टनरसिप। त्यस्तै रिड्युसिङ माल न्युट्रिसन, सेल्फ ड्रिङ्किङ वाटर, यो कुराहरू भइहाल्यो। त्यस्तै गरी अफगानिस्तानमा आउनुहुन्छ। अफगानिस्तानको प्रायोरिटिज अफ डेभलपमेन्ट भनेको सर्भिस डेलिभरी हो, जब क्रिएसन, इक्विटेबल इकोनोमिक ग्रोथ, अनि अर्को भनेको पब्लिक रेभिन्यू जेनेरेसन, प्रोटेक्सन अफ द राइट, ड्युरेबल एन्ड इन्क्लुसिभ पिस, एग्रिकल्चर एन्ड रुरल डेभलपमेन्ट, अनि प्रोभाइडिङ एनर्जी एन्ड सेक्युरिटी फर डेभलपमेन्ट एन्ड पिस भइहाल्यो। इत्यादि कुराहरू हजुरहरूले लिन सक्नुहुन्छ। त्यस्तै कन्स्टेन्ट भनेको करप्सन छ होइन। यो अफगानिस्तानमा हाई भनेको करप्सन, अनि त्यसपछि पेट्रोनेज पोलिटिक्स भइहाल्यो। अनि अर्को भनेको म्यासिभ पोभर्टी छ, डिस्ट्रक्सन अफ स्टेट लेगिटिमेसी एन्ड क्यापेसिटी। अनि अर्को भनेको पुवर गभर्नेन्स, एब्सेन्स अफ रुल अफ ल एन्ड भायोलेसन अफ ह्युमन राइट्स, यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ अफगानिस्तानमा। त्यस्तै अफगानिस्तानको एचिभमेन्ट भनेको के भन्दा पहिलाको भन्दा मच इम्प्रुभ भइसक्यो एजुकेसन सेक्टरमा अनि हेल्थ सेक्टरमा भयो, अनि बेटर इन्फ्रास्ट्रक्चर अनि ह्युमन क्यापेसिटी डेभलपमेन्ट। त्यस्तै गरी बङ्गलादेशको प्रायोरिटिज अफ डेभलपमेन्ट भनेको हजुरको एक्सपोर्ट लेड इकोनोमिक ग्रोथ होइन। अनि त्यसपछि थ्रु फ्री मार्केट इकोनोमी भइहाल्यो, इम्पावरमेन्ट अफ द पुवर, इन्डस्ट्रियलाइजेसन गर्नु, अनि त्यसपछि एग्रिकल्चरल ग्रोथ, रिडक्सन इन इनइक्वालिटी, ह्युमन रिसोर्स डेभलपमेन्ट, ग्रोथ बेस्ड ग्रोथ एन्ड फुड सेक्युरिटी, इत्यादि कुराहरू भइहाल्यो। त्यस्तै कन्स्ट्रेन्टमा भनेको हजुरको पवर्टी छ, करप्सन, इलिट्रेसी, इनइक्वालिटी, ह्युमन डिप्राइभेसन, यो कुराहरू भयो। त्यसै गरी अचिभमेन्ट भनेको हजुरको
Over the past 40 years, it has increased its real per capita income by more than 130%. होइन रियल पर क्यापिटा इन्कम चाहिँ उसको 130% भन्दा बढीले इन्क्रिज भइसकेको छ। त्यस्तै पोभर्टी चाहिँ मोर देन हाफले डिक्रिज भएको छ। अचिभड मोस्ट अफ द बिलियन डेभलपमेन्ट गोल्स विदिन सर्ट टाइम पिरियड है त। अर्को भनेको कपेबल अफ ह्यान्डलिङ नेचुरल क्यालामिटिज विथ मिनिमल लस अफ लाइफ भयो। वुमेन इम्पावरमेन्ट, इन्कम इनइक्वालिटी रिड्युसिङ फास्ट होइन यो कुराहरू हजुरहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै अब भुटानको कुरा गर्नु पर्दाखेरि प्रायोरिटिज भनेको सेल्फ रिलायन्स अनि इन्क्लुसिभ ग्रिन सोसियल डेभलपमेन्ट भयो। इम्प्रुभिङ रुरल क्वालिटी अफ लाइफ, इन्हान्सिङ प्राइभेट सेक्टर, स्प्रेडिङ ग्रोथ, नेसनल ह्याप्पिनेस, जिएनएस यो कुराहरू भयो। त्यस्तै कन्स्ट्रेन्ट भनेको ल्याक अफ एक्सेस टु अफोर्डेबल क्लिन टेक्नोलोजी अनि हाई डिपेन्डेन्सी अन एक्सटर्नल मार्केट्स, पोभर्टी, स्क्युड पपुलेसन डिस्ट्रिब्युसन, जियोग्राफिकल एन्ड डेमोग्राफिक constraint, climate change, natural hazards, inadequate jobs for growing young population यो कुराहरू लिनु पर्यो हजुरले। अचिभमेन्टमा हजुरको ओभरअल ग्रोथ stimulated by investment in the hydropower sector, fast developed construction sector, tourismको कुराहरू लेख्न सक्नुहुन्छ। त्यस्तै मालदिप्सकोमा आउनुभयो भने हजुरले यसको मालदिप्सका प्रायोरिटिजहरू भनेको सोसियो इकोनोमिक एन्ड इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, इकोनोमिक प्रोग्रेस, सोसियल इक्विटी, पोलिटिकल स्टेबिलिटी अनि युनिभर्सलाइजेसन अफ प्राइमेरी एजुकेसन, हेल्थ केयर, स्ट्रेन्थेनिङ अफ डेमोक्रेटिक गभर्मेन्ट्स एन्ड सोसियो इकोनोमिक इन्स्टिट्युसन यो कुराहरू प्रायोरिटिजमा हजुरले लेख्नु पर्यो। त्यस्तै गरी कन्स्ट्रेन्ट भनेको सुनामी रिकभरी एन्ड रिकन्स्ट्रक्सन अनि त्यसपछि भल्नेरेबल लोली लाइङ island and fragile reefs and small remote and widely dispersed island communities. त्यस्तै narrow economic based and openness of the economy यो कुराहरू भयो हजुरहरूको। त्यस्तै हजुरको अचिभमेन्टमा टुरिज्म, एजुकेसन अनि फिसरी एक्सपोर्टहरू भइहाल्यो। अनि त्यस्तै अगाडि हजुरको श्रीलङ्का श्रीलङ्कामा चाहिँ प्रायोरिटिज भनेको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट अनि इन्भाइरोन्मेन्टको कुराहरू भयो, ह्युमन रिसोर्स डेभलपमेन्ट अनि स्ट्रेन्थेनिङ नेसनल इकोनोमी भइहाल्यो। अनि त्यस्तै कन्स्टेन्ट भनेको पोस्ट कन्फ्लिक्ट इकोनोमिक रिकभरीहरू अनि नेसनल इन्टिग्रेसन एन्ड इकोनोमिक रिफर्म्स होइन अनि कन्ट्रोल अफ इन्फ्लेसनको कुराहरू भयो। म्यानेजमेन्ट अफ पब्लिक डेट अनि त्यस्तै गरी बिजनेस इन्भाइरोन्मेन्ट, डाइभर्सिफिकेसन अफ एक्सपोर्ट प्रोडक्ट्स एन्ड मार्केट इफेक्टिभ युज अफ बाइलेटरल ट्रेड एग्रिमेन्ट्स यो कुराहरू भयो कन्स्टेन्टमा। त्यसै गरी अचिभमेन्टमा हजुरको रिजर्भड प्रोलङ्ड कन्फ्लिक्ट अनि लार्ज इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट कन्सिस्टिङ अफ इलेक्ट्रिसिटी जेनेरेसन, त्यस्तै पोर्ट्स अनि एयरपोर्टको कुराहरू भयो होइन। वाटर सप्लाई एन्ड इरिगेसन, रोड्स एन्ड ट्रान्सपोर्टेसन अनि revitalized agriculture and domestic enterprise, strengthening public services and state enterprises यो कुराहरू लेख्न सक्नुहुन्छ। फाइनली नेपालमा हजुरको के हुन्छ त नेपालमा प्रायोरिटिज अफ डेभलपमेन्टहरू के छ? सस्टेनेबल पिस एन्ड हार्मोनी फर building prosperous, modern justice and inclusive Nepal free from all types of discrimination. अर्को भनेको delivery of immediate rescue, अर्को भनेको क्रिएसन अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज यो कुराहरू भयो। त्यस्तै कन्स्टेन्टमा हजुरको इन्फ्रास्ट्रक्चर हर्डल्सहरू अनि सप्लाई बोतलनेकहरू, नो डोमेस्टिक डिमान्ड, लोवर इन्भेस्टमेन्ट प्रोफाइल, लो इकोनोमिक ग्रोथ, लो पिसिआई अनि मास पोभर्टी, विकर सोसल इन्डिकेटर्सहरू भइहाल्यो होइन। यसरी हजुरको एचिभमेन्टको नेपालको अचिभमेन्टमा एग्रिकल्चर सेक्टरमा हेल्थ, रियल पिसिआई अनि अर्को ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन, कम्युनिटी फरेस्ट्री, अचिभमेन्ट इन मिलेनियम डेभलपमेन्ट गोल्स। यसरी हजुरले ठ्याक्क ब्रिफली मैले हजुरहरूलाई भने आफ्नो पोइन्टमा के इन्क्लुड गर्न सकिन्छ त भनेर हजुरहरूलाई मैले यो भिडियो मार्फत भने होइन।
अनि अब हजुरलाई मैले भनिहालेँ इक्जाममा क्वेसन सोध्यो भने 10 मार्क्समा पनि सोध्न सक्छ 5 मार्क्समा पनि सोध्न सक्छ यो 3टा प्रायोरिटिज कन्स्टेन्ट र एचिभमेन्ट यिनीहरूमध्ये कुनै एउटा अथवा 2टा अथवा 3वटै पनि सोध्न सक्छ यसरी नै हजुरको आन्सरहरू प्रिपेयर गर्नुभयो भने ठ्याक पोइन्टमा हजुरको मार्क्स पनि बढी आउने सम्भावना हुन्छ ओके थ्याङ्क यू